दक्षिण एसियाली खेलकुदमा कुनै समय यस्तो थियो जुन बेला मार्सल आर्ट्समा नेपाली खेलाडीको वर्चस्व थियो। नेपालमै भएको आठौँ दक्षिण एसियाली खेलकुदमा कराँतेले 14 स्वर्ण पदक सहित 1 रजत र 1 काँस्य पदक जितेको थियो। मार्सल आर्ट्स विधामा जितेका पदकले नेपाल 8 सागमा पदक तालिकाको 2 स्थानमा रहेको थियो। 8 जस्तो सफलता नभए पनि त्यसपछिको ठुलो सफलता दिलाउने योजनामा कराँते टिम लागि परेको छ। 8 दक्षिण एसियाली खेलपछिका 3 संस्करणमा कराँते समावेश भए। 8 एउटैमा 14 स्वर्ण जितेको नेपाली कराँतेले त्यसपछिका 3 सागमा 11 स्वर्ण पदक मात्र जितेको छ। 8 अन्य देशहरूले फड्को मारे तर नेपाली कराँते जहाँको त्यहीँ रह्यो। यो पटकको सागमा अरू देशलाई कडा टक्कर दिने योजनामा लागेका छन् नेपाली कराँते टिमका प्रशिक्षक र उनी हुन् कुशल श्रेष्ठ। 10 सागमा स्वर्ण जितेका कुशल श्रेष्ठले 9 रजत र 11 काँस्य पदक जिते। त्यस बेलाका खेलाडी कुशल अहिले प्रशिक्षक छन्। खेल्नुभन्दा पनि अहिले प्रशिक्षक बन्न बढी च्यालेन्ज भयो होइन। त्यही माथि अब कराँते गेम साफ गेम नेपालमै हुँदैछ, त्यसको एउटा प्रशिक्षकको भूमिका निर्वाह गरिरहेको छु अहिले होइन। अब प्लेइङ लाइफमा त एकजना आफ्नो मात्रै जिम्मेवारी हुन्थ्यो भने अहिले सम्पूर्ण टिमको जिम्मेवारी लिएर अगाडि बढ्नु परिरहेको छ। त्यही भएर प्लेइङ लाइफभन्दा अहिले कोचिङ लाइफमा अलिक बढी च्यालेन्जिङ छ। कुशल एक कुशल प्रशिक्षक पनि हुन्। राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गरेको एनआइएस प्रशिक्षक परीक्षामा प्रथम भएका कुशलले राष्ट्रिय टिमको जिम्मेवारी लिँदै गर्दा दृढ सङ्कल्प लिएका छन्। 8 जति सफलता दिलाउन नसके पनि पछिल्लो संस्करणभन्दा बढी सफलता दिलाउने योजनासहित कुशल खेलाडीको क्षमतामा निखार ल्याउन लागि परेका छन्। तर समय सीमित छ। सीमित समयभित्र खेलाडीलाई अब्बल बनाउने जिम्मा कुशलको काँधमा छ। समय त लम्ब्याउनु सक्दैन, जुन समय चाहिँ त्यसलाई म्यानेज गर्नुपर्ने हो होइन। अनि सदस्यजीसँग अनि हाम्रो नेपाल कराँते महासङ्घ मेम्बरहरूसँग मैले कुरा गर्दैछु। अब हाम्रो एक्सपोजरको कमी छ, एक्सपोजर बढाउनुपर्छ अवश्य पनि। इन्टरनेसनल एक्सपोजर हाम्रो कम छ। यो डब्लुकेएफ एकेएफले गराएको गेमहरूमा हामीले पार्टिसिपेसन कम गरिरहेछौँ। खेलाडीहरू आफ्नै खर्चमा कति गइरहेछन्, कति एउटा कुनै डोजोले लगिरहेछ होइन। त्यो कुरालाई अहिले अब हामी सरकारले लगानी गर्नुपर्छ, सरकारले एक्सपोज गर्नुपर्छ। एक्सपोज गरेर रिजल्ट आउने हो होइन। अब तयारी त हामीले यो अब तपाईँले देखिहाल्नुभयो, बिहान बेलुका हामीले मिहिनेत गरेर खेलाडीहरूले आफैले पनि एकदमै मिहिनेत गरेर गरिरहेछन्। अब नेपालमै हुँदैछ, आफ्नै ठाउँमा हुँदैछ। 4 हुने सागमा नेपाली कराँतेले पुरुष महिला र टिम इभेन्टमा गरी 19 स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछ। अहिलेको अवस्थामा नेपाली टिमको स्तर राम्रो छ। विभिन्न प्रतियोगिताको अनुभव लिइसकेका युवा खेलाडीको उपस्थिति छ, तर अन्तिम चरणको छनौट हुन बाँकी छ। हामी कन्सटेन्ट रह्यौँ, जहाँको त्यहीँ रह्यौँ, अरू देशले फड्का माऱ्यो होइन। त्यो भएको भएर अहिले पनि इन्टरनेसनल एक्सपोजरमा, ओपन टुर्नामेन्टहरूमा, इन्भिटेसन गेमहरूमा हाम्रो खेलाडीहरूले मेडल जितिरहेका छन्। अब एकेएफ अस्ति भर्खर भएको थियो सिनियर एकेएफ उज्बेकिस्तानमा, त्यहाँ पनि हाम्रो नेसनल टिमकै खेलाडीहरू गएर एकदम एसियामा 7-8 पोजिसनमा आएको छन्। त्यो भनेको साउथ एसियनमा हामी बलियो दावेदारी छौँ भन्ने त्यहाँबाट पनि पुष्टि देखाइसकेको छ होइन। त्यो भएको भएर एउटा च्यालेन्ज छ, अब के गरेर देखाउने हो। आफूले जुन सपना बोकेको थियो त्यो सपना अब टिममा देखाउने हो। वर्षक 8-7 त रिजल्ट दोहोऱ्याउन सकिँदैन, 8-7 पछाडिको सबैभन्दा उत्कृष्ट रिजल्ट चाहिँ अहिले हुन्छ जस्तो लाग्छ। नेपाली खेलाडीको प्रदर्शन कमजोर हुनुमा अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभवको कमी रहेको उनले ठम्म्याएका छन्। त्यसैले उनी आफ्ना खेलाडीलाई सागि नै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउन चाहन्छन्। उनको चाहना अनुसार यो अवसर मिल्यो र सबै कुरा राम्रो हुँदै गयो भने कराँतेले राम्रो नतिजा ल्याउने आशा गर्न सकिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथ अनन्त वाग्ले, काठमाडौँ।